त साथीहरू धेरैभन्दा धेरै भिडियोहरूमा र धेरैभन्दा धेरै पुस्तकहरूमा हामी मुल्तानी माटोको वर्णन देख्न सक्छौँ र मुल्तानी माटोको एकदमै ज्यादा प्रशंसा गरिन्छ धेरै जस्तो आयुर्वेदिक भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ भने तपाईँको कपालको समस्या होस् अनुहारको कुनै पनि समस्या होस् जेमा पनि मुल्तानी माटो प्रयोग गर्नु भनिएको हुन्छ र आज मैले थोरै मुल्तानी माटो मगाएको छु र यसभित्र कस्तो खालको माटो छ त्यो आज हामी हेर्नेछौँ र यसले हामी मुख धोएर हेर्नेछौँ कपाल धोएर हेर्नेछौँ र कस्तो अनुभव हुन्छ र कस्तो छ यो यसको प्रोडक्ट यो कस्तो हुन्छ यहाँभित्र माटो मात्रै छ प्रोडक्ट त के भन्नु होइन तैपनि यसलाई हामी आज प्रयोग गर्ने गरेर हेर्नेछौँ र यसको हामी रिभ्यू गर्नेछौँ आउनुहोस् भिडियो सुरु गरौँ तो खाली बट्टाहरू केही छ होइन यो त ट्राई हा? हो कि होइन खाली बट्टाहरू केही छ खाली यस्तो यस्तो बट्टाहरू कहाँ दिनु त साथीहरू हामी हेर्नेछौँ यहाँभित्र कस्तो खालको माटो छ र यहाँ मैले एउटा बट्टा ल्याएको छु यसमा म हाल्नेछु

मेरो दस बिस रुपियाँ नोक्सान भइसकेको छ साथीहरू हेर्न सक्नुहुन्छ यो एकदमै धुलो पिठो एकदमै सफ्ट छ एकदमै पुरै तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ पुरै यो पिठो मैदा जस्तो एकदमै आँटा जस्तो पनि होइन मैदा जस्तो एकदमै ज्यादा पिठोमा छ यो सेन्ट कस्तो आउँदैछ त्यस्तो ज्यादा सेन्ट त आएको छैन है अलि छ साथीहरू म फेसमा कुनै पनि प्रोडक्ट युज गर्दिनँ र कुनै पनि फेस फेसवास पनि प्रयोग गर्दिनँ र अहिले तपाईँ यहाँको गर्मी हेर्नुहुन्छ भने यस्तो छ एकदमै धेरै र पसिनाले हामी भिजिरहेको छौँ त फटाफट गएर हामी मुल्तानी माटोले चाहिँ मुख धुनेछौँ र कस्तो अनुभव हुन्छ हामी हेर्नेछौँ साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ कि अनुहारमा थोरै फ्रेसनेसको महसुस त भइरहेछ तर मैले यो एकचोटि मात्रै प्रयोग गर्दैछु र यो पहिलोचोटि प्रयोग गर्दैछु त्यसैले यसको म तिन चार दिन प्रयोग गर्छु र रिभ्यू गरेर म तपाईँहरूलाई त्यसको बारेमा बताउँछु किनकि हुनसक्छ कि यसले स्किन ड्राई बनाओस् अथवा अरू प्रब्लमहरू ल्याओस् अनेक समस्याहरू हुनसक्छ र यसको रिभ्यू म केही दिनमा गर्नेछु र अघिको जुन फुटेज थियो त्यसमा मसँग मा माइक थिएन तल त्यसैले तपाईँहरूलाई साउन्ड क्वालिटी कम आइरहेको थियो होला र यसलाई म एक दुई दिन प्रयोग गरेर मात्र तपाईँहरूलाई यसको बारेमा बताउने छु र एउटा नोटिस गरेको कुरा के भने हामीले थोरै मात्रै प्रयोग गरौँ एकदमै थोरै महँगो जस्तो छ तर थोरै मात्रै प्रयोग गर्दाखेरि पनि यसले धेरै नै काम गर्दोरहेछ र थोरै गरिसक्दाखेरि अनुहारभरि पुग्दो रहेछ यो कुरा चाहिँ मैले नोटिस गरेँ साथीहरू अहिले हुँदैछ डे टू र हिजो मैले मुल्तानी माटोले मुख मात्रै धोएको थिएँ आज म पुरा नुहाउनेवाला छु को पनि त्यही मुल्तानी माटोले धुनेवाला छु र अहिले एकदमै ज्यादा गर्मी भइरहेको छ अहिले दिउँसोको दुई बजी रहेको छ र अब गएर म नुहाएर आउनेवाला छु र आएर म तपाईँहरूसँग कुरा गर्छु त साथीहरू म नुहाएर आइसकेको छु र एउटा कुरा मैले विचार गरेको कुरा के भने यसले भित्रदेखिको जुन स्किनमा भएको भित्रदेखिको ड्यामेज जुन चिजहरू हुन्छ त्यो सबलाई बाहिर निकाल्छ धेरैभन्दा धेरै फोहोर निकाल्छ यो मैले थाहा पाएँ र एउटा कुरा तपाईँले के भने यसलाई नुहाउनको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्न किनकि यो अलिक महँगो छ त्यसैले यदि तपाईँ फेसवास किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ नुहाउनको लागि यो अलिक महँगो छ त्यही भएर तपाईँले यो प्रयोग गर्दाखेरि धेरै नै तपाईँलाई साह्रो पर्न सक्छ त्यही भएर ठिक्क बजेटमा तपाईँले एउटा जुन फेसवास किन्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यसको लागि यो किन्न सक्नुहुन्छ र यो एकदमै फारो हुन्छ त्यही भएर म तपाईँलाई यो किन्नलाई एउटा सजेस्ट गर्न चाहन्छु र ओभरअल मैले हेर्दाखेरि यो एकदमै राम्रो चिज हो र यसको थोरै ज्यादा बास्ना पनि आउँदो रहेछ सायद केही केमिकल मिसाएको थियो कि जस्तो पनि लाग्यो कि होइन कि त्यो माटोकै त्यस्तो स्मेल हो मलाई थाहा भएन तर थोरै ज्यादा बास्ना पनि आएको मैले महसुस गरेँ त जुन मैले मगाएको त्यो मुल्तानी माटो थियो त्यो एकदमै धुलो थियो तपाईँले मगाउँदाखेरि एकदमै चिप्टो चिप्टो जुन यस्तो हामीले माटो निकाल्दाखेरि पाप्रा पाप्रा निक्लिन्छ त्यस्तो नै तपाईँले चाहिँ किन्नु भयो भने एकदमै ज्यादा राम्रो हुन्छ जस्तो लाग्यो किनभने त्यसमा त सायद केही केमिकलहरू मिसाएको हुन्छ हुँदैन भन्ने डर हुँदैन किनकि त्यो पुरा सिङ्गोसिङै हुन्छ र त्यस्तो तपाईँले किन्नुभयो भने तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्छ र यो एकदमै राम्रो कुरा रहेछ तपाईँले किन्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ मैले धेरै नै भिडियोहरूमा र धेरै नै आयुर्वेदिक पुस्तकहरूमा यो भेटेको कारणले मैले यसलाई प्रयोग गरेँ र राम्रै लागिरहेको नराम्रो लागेको छैन र केही बिचमा केही यस्तो उस्तो भयो भने म यहाँ भिडियोमा अपडेट दिनै रहन्छु र त्यसको लागि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेलायकन लगाउनुहोस् ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने छु तपाईँसम्म गाई बिदा चाहन्छु नमस्कार